एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स अन्तर्गत फाइनेन्सियल स्टेटमेन्टका साथै हामीले यसमा क्यास फ्लो स्टेटमेन्ट भएका त्यो सँगै भएका क्वेसनहरू हुन्छ नि, जसमा हामीले ब्यालेन्स सिट बनाउनु पर्ने र एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु पर्ने र प्रफिट एन्ड लस एकाउन्ट बनाउने अथवा इन्कम स्टेटमेन्ट बनाउनु पर्ने र क्यास फ्लो स्टेटमेन्ट सबै कुराहरू कभर हुने क्वेसनलाई पनि यदि हामीले भ्यायो भने चाहिँ गर्छौँ। तर आज हामी मेनली फोकस चाहिँ क्यास फ्लो स्टेटमेन्टमा गर्छौँ है त। र अब हामीले सुरुमा क्वेसन हेर्छौँ है त। यसमा हाम्रो रहेको छ क्वेसन नम्बर 1मा है आजको लागि हाम्रो यो। र यसमा चाहिँ हामीले क्वेसन यदि भ्यायो भनेदेखि यस्तो क्वेसन जसमा चाहिँ हामीले सबै कुराहरू कभर भयो, त्यसमा हामीले ब्यालेन्स सिट बनाउनु पर्ने, इन्कम स्टेटमेन्ट बनाउनु पर्ने र त्यसमा हामीले एडजस्टेड ट्रायल ब्यालेन्स पनि बनाउनु पर्ने र क्यास फ्लो स्टेटमेन्ट पनि बनाउनु पर्ने, त्यस्ता क्वेसनहरू पनि हामी सल्भ गर्छौँ यदि भ्यायो भनेदेखि चाहिँ है। र हाम्रो आज यहाँ क्वेसनमा रहेको छ के भन्दैछ त, हाम्रो क्वेसन नम्बर 1ले भन्दैछ द इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट अफ द एएलटिडी भने चाहिँ एउटा कम्पनीको नाम के छ, एएलटिडी। यो एएलटिडी भन्ने एउटा कम्पनीको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको बारेमा चाहिँ यसले के दिँदैछ त हामीलाई, यसले इन्फर्मेसनहरू चाहिँ दिँदैछ भन्ने कुरा भयो है त। कम्पनी हेभ बिन गिभन बिलो है इन्कम स्टेटमेन्ट फर द 2 इयर्स है। त्यसको लागि अब हाम्रो के हुन्छ त, फर द इयर 2 भने है। र हाम्रो एउटा इन्कम स्टेटमेन्ट त अब हाम्रो इयर 2 भन्नुको अर्थ दुईवटा इयरको लागि होइन कि, हाम्रो इयर 2 के हाम्रो अहिले करेन्ट इयरको हाम्रो इन्कम स्टेटमेन्ट भयो भनेर बुझ्नुपर्छ है। यो इयर 2 को भन्नुको अर्थ के भयो त, करेन्ट इयरको है त। सिवाई भन्नुको अर्थ करेन्ट इयरको इन्कम स्टेटमेन्ट, जसमा हामीले यहाँ सेल्स जुन हाम्रो नेटमा छ है, नेट सेल्स भन्नुको अर्थ के हो भन्दा चाहिँ ग्रस सेल्सबाट हामीले यदि सेल्स रिटर्न छ भनेदेखि यसरी सेल्स रिटर्न घटाएर आइसकेको अमाउन्ट हामी के भन्छौँ त, नेट सेल्स भन्छौँ। अर्थात् के हो भन्दाखेरि चाहिँ हाम्रो एउटा के हुन्छ त, एउटा हाम्रो टोटल सेल्स अथवा ग्रस सेल्स हुन सकिन्छ है। र अब त्यसमा हामीले के गर्न सक्छौँ त, त्यसमा अब हामीले यदि रिटर्न छ भनेदेखि सेल्स रिटर्न्सहरूलाई हामीले घटाउन सक्छौँ है। त्यसलाई के गर्न सक्छौँ त, घटाउन सक्छौँ सेल्स रिटर्नहरूलाई है। यसरी हामीले ग्रस सेल्सबाट सेल्स रिटर्न घटाइसकेको अमाउन्ट हामी के भन्छौँ त, नेट सेल्स है। यस्तो कुरा पनि थाहा हुनुपर्छ यस्तो टर्म्सहरू। र हाम्रो यहाँ नेट सेल्स कति छ त, 12 लाख बराबरको छ। र कस्ट अफ द गुड्स सोल्ड निकाल्नको लागि हामीले यहाँ पर्चेज प्लस बिगिनिङ इन्भेन्ट्री लेस इन्डिङ इन्भेन्ट्री र साथै हाम्रो वेजेस भन्ने चाहिँ के हो भन्दाखेरि वस्तु तथा सेवाहरू उत्पादन गर्दाखेरि लागेको एउटा खर्च कस्ट अफ गुड्स सोल्ड अन्तर्गत नै पर्ने गर्दछ। यसलाई यसरी निकालिएको छ है त। र हाम्रो यहाँ टोटल कस्ट अफ द गुड्स पर्चेज हाम्रो कति आयो त, 8,50,000 बराबरको। यसरी 12 लाखबाट 8,50,000 हामीले अमाउन्ट घटाउँदाखेरि हाम्रो कति आयो त, 3,50,000 बराबरको ग्रस मार्जिन आयो, जिपी भनिन्छ जसलाई। र यसरी ग्रस मार्जिनबाट हामीले अपरेटिङ एक्सपेन्सेस व्यवसायलाई चाहिँ दैनिक रूपमा सञ्चालन गर्दाखेरि लागेको खर्चहरू, जसले चाहिँ हाम्रो यहाँ के भन्दैछ त, डिप्रिसिएसन 80,000 बराबरको, इन्ट्रेस्ट अन द डिबेन्चर 20,000 बराबरको, इन्सुरेन्स प्रिमियमहरू पनि इन्क्लुड गर्दैछ भन्दैछ। र साथै यहाँ प्रिमियम अन द रिडेम्सन डिबेन्चर, हाम्रो जुन डिबेन्चरलाई रिडम्सन गर्ने बेलामा हामीले फेस भ्यालु बराबरको अमाउन्ट रिडिम नगरेर हामीले केही पैसा अमाउन्ट चाहिँ एड गरेर चाहिँ यसरी प्रिमियममा चाहिँ डिबेन्चर चाहिँ रिडम्सन गरेको छ भन्ने कुरा चाहिँ यहाँ भनेको छ। र त्यसपछि अर्को यहाँ के भनेको छ भन्दाखेरि लस अन द सेल्स अफ द फिक्स एसिडहरू चाहिँ बेचिएको छ अरे केमा त, लसमा भने चाहिँ, जसको चाहिँ कस्ट कति थियो त, 80 थियो र जसमा एकुमुलेटेड डिप्रिसिएसन कति थियो त, 40 थियो भन्ने कुरा भयो है। र प्रोभिजन फर द ट्याक्सेसन 60,000 र प्रोभिजन फर द डिभिडेन्ड 50,000 र टोटल अपरेटिङ एक्सपेन्सेस कति छ त, 3,30,000 बराबरको रहेको छ। र यसरी हामीले 3,50,000 ग्रस मार्जिनबाट 3,30,000 जुन हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस हो यसरी घटाएपछि हाम्रो के आउनुभयो त, नेट इन्कम आउनुभयो। कति हजार आयो त, 20,000 बराबरको हाम्रो यहाँ नेट इन्कम आउँदैछ भन्ने कुरा भयो। र यसपछि हामीले यो एएलटिडीको ब्यालेन्स सिट पनि दिएको छ है त। ब्यालेन्स सिट अफ द एएलटिडी कम्पनी फर द इयर 1 एन्ड द इयर 2 भने चाहिँ यो इयर 1 भन्नुको अर्थ के हो त,
प्रिभियस इयरको अर्थात् लास्ट इयरको भयो है, यो इयर 1 भन्नुको। र इयर 2 भनेको के हो त, करेन्ट इयरको। र अब यो ब्यालेन्स सिटले हामीलाई के देखाउँछ भन्दा चाहिँ पहिला इयरको कम्पेरिजनमा अहिले इयरमा चाहिँ कतिले चाहिँ कुनै पनि सम्पत्तिदेखि लिएर कुनै पनि दायित्वहरू अथवा कुनै पनि सेयर क्यापिटलहरू कति इन्क्रिज भयो अथवा डिक्रिज भयो भन्ने कुराहरू सबै इन्फर्मेसनहरू दिने काम हाम्रो यो ब्यालेन्स सिटले नै दिने काम गर्छ है। यो कम्पेरिजन गरेर के इयर 1 र इयर 2 को ब्यालेन्स सिटलाई हामीले कम्पेरिजन गरेर चाहिँ यसरी हेर्न सक्छौँ, जसमा हामीले यहाँ हेरेछौँ जुन ल्यान्ड एन्ड द बिल्डिङ पहिला 5 लाख थियो, पछि कति भएछ 7 लाख बराबरको। र पछि प्लान्ट एन्ड द मेसिनरी पहिला 6,50,000 थियो, पछि कति भएछ 8 लाख बराबरको। र इन्भेन्ट्री कति भएछ 1 लाख पहिला, र अहिले कति भयो 1,50,000 बढेछ है, 50,000ले। र अकाउन्ट रिसिभेबल हाम्रो 1,50,000 इयर 1 मा, र इयर 2 मा 2 लाख बराबरको। र प्रिपेड इन्सुरेन्स हाम्रो इयर 1 मा 10,000 बराबरको थियो, र अहिले इयर 2 मा कति छ त 20,000, अर्थात् यो बढेछ नि त होइन। र क्यास एट द ब्याङ्क पहिला हाम्रो कति थियो, ओपनिङ ब्यालेन्स भनिन्छ, पहिला हाम्रो कति थियो त्यसमा 90,000 बराबरको है, 90,000 बराबरको। र अहिले यो बढेर कति भयो त 30 घटेर है 30,000 बराबरको भएछ। यो भनेको हाम्रो के हो त क्लोजिङ ब्यालेन्स है। यसरी हामीले छुटाउन पनि आउनुपर्छ ओपनिङ कुन हो र क्लोजिङ कुन हो भन्ने कुरा भयो है। र हामीले यसरी क्वेसनहरू पढ्दाखेरि चाहिँ एकदमै राम्रोसँग टर्म्सहरू बाई सबै कुराहरू चाहिँ क्वेसन राम्रोसँग पढ्यो भनेदेखि हामीले सहजै ढङ्गबाट सबै क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ। र अब हामीले यहाँ लाइबिलिटी साइडमा हेर्न सक्छौँ, जसको हाम्रो इक्विटी सेयर क्यापिटल हाम्रो कति दिएछ त 8 लाख बराबरको इयर 1 मा। र पछि यो इक्विटी सेयर क्यापिटललाई 2 लाखले बढाएर 10 लाख बनाएछ। र पहिला डिभेन्चर कति थियो 2 लाख थियो, पछि रिडम्सन गरेछ 1 लाख बनाएछ। र ब्याङ्क लोन पहिला 1 लाख थियो, पछि फेरि लिएछ ब्याङ्क लोन 3 लाख बनाएछ। र हाम्रो एकुमुलेटेड डिप्रिसिएसनमा पहिला 1 लाख थियो, अहिले बढेर कति भयो 1,40,000 भयो। र अकाउन्ट पेएबलमा हाम्रो पहिला 1 लाख थियो, अहिले पनि 1 लाख नै छ, देयर इज नो चेन्जेस है, जति हो त्यति छ। र पहिला हाम्रो एक्रुड वेजेस अर्थात् हाम्रो आउटस्ट्यान्डिङ वेजेस तिर्न बाँकी ज्याला हाम्रो थिएन पहिला, र अहिले हाम्रो कति छ 20,000 छ है। र यसपछि अर्को हाम्रो के हुन्छ त, यसपछि अर्को हाम्रो यहाँ रहेको छ प्रोभिजन फर द ट्याक्सेसन। पहिला कति थियो त 50,000 बराबरको थियो, अहिले हुन आउँछ यसमा 60,000 बराबरको। र प्रोभिजन फर द डिभिडेन्ड पहिला 50,000 र अहिले कति छ त 60,000 बराबरको। र रिटेन अर्निङ्स पहिलाको कम्पेरिजनमा अहिले 20,000ले बढेछ है नि त, भनेपछि अहिले कति छ त 1,20,000। यो भयो हाम्रो पुरै क्वेसन, जसले चाहिँ हामीलाई 2 वर्षको ब्यालेन्स सिट र अहिले करेन्ट इयरको इन्कम स्टेटमेन्टको बारेमा इन्फर्मेसन दिएको थियो। र त्यसैको बेसिसमा अब हामीलाई क्वेसनले के निकाल्नु भन्छ त यहाँ भन्दाखेरि स्टेटमेन्ट अफ द सोर्सेस एन्ड द एप्लिकेसन अफ द क्यास सोइङ भनेपछि हामीले यो क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हो, जसमा हामीले क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिजदेखि लिएर क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम द फाइनेन्सिङ एक्टिभिटिज, र लास्टमा हाम्रो इन्डिङ ब्यालेन्स अफ द क्यास एन्ड द क्यास इक्विभ्यालेन्ट हामीले निकाल्नु पर्ने हुन्छ। यो भनेको सबै हाम्रो के हो त एउटा क्यास फ्लो स्टेटमेन्ट नै बनाउनु भनेको है। त्यसमा हाम्रो 3वटा एक्टिभिटिजहरू कभर हुन्छ भनेर अलरेडी हामीलाई थाहा नै छ। त्यसमा हाम्रो के हुन्छ, सुरुमा अपरेटिङ एक्टिभिटिज, त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज, र त्यसपछि हाम्रो फाइनेन्सिङ एक्टिभिटिज, र त्यसपछि अब हाम्रो नेटमा चाहिँ कति चेन्जेस भएछ त हाम्रो क्यासमा भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है। यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरूमा हामीले जुन हाम्रो यो क्यास फ्लो स्टेटमेन्टसँग सम्बन्धित हामीले कन्सेप्टहरूको बारेमा है हामीले धेरै कुरा गरेछ नि हो, त्योहरू यदि पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र हामीले अझै पनि हामीले धेरै क्वेसनहरू चाहिँ हामीले अलरेडी सल्भ गरिसक्यौँ है, त्यो भिडियोहरू पनि हेर्नु होला, एकदमै हेल्पफुल हुनेछ है कन्सेप्टहरू बुझ्नको लागि। र आज हामी यहाँ सुरु गर्छौँ, जसमा हाम्रो के छ त क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हो हामीले। र हामी यहाँ लेख्छौँ सल्युसन। सल्युसनमा अब हामीलाई के हुन्छ त क्यास फ्लो स्टेटमेन्ट। यो हाम्रो क्यास फ्लो स्टेटमेन्ट हो एउटा ए कम्पनी भन्ने लिमिटेडको लागि है। र अब हामी यहाँ डिरेक्टली कम्पनीको नामहरू त लेख्दैनौँ है, हजुरहरू लेख्नु होला, एकदमै राम्रो देखिन्छ नि त, यसमा प्रेजेन्टेसन राम्रो देखिन्छ। र हाम्रो फर्मेटमा हाम्रो सुरुमा आउँछ पार्टिकुलर्स। यो पनि अब हामीले बनाउने भनेको हुन त क्यास फ्लो स्टेटमेन्ट बनाउने मेथड दुईवटा हुन्छ, एउटा डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड। तर हामी यो पनि हामी डाइरेक्ट मेथड अनुसार नै बनाउँछौँ, किन भन्दाखेरि हामीलाई यहाँ इन्कम स्टेटमेन्ट दिएको छ, जसबाट हामीले सेल्स इन्कमहरू हो त्यसबाट बनाउँछ नि त। त्यस कारणले गर्दाखेरि पार्टिकुलर्स आरएस भने चाहिँ रुपिस भयो, हामीले त्यहाँ एमाउन्ट लेख्दा नि हुन्छ।
र हाम्रो यहाँ सुरुमा आउने एक्टिभिटिज भनेको कुन एक्टिभिटिज हो त? अपरेटिङ एक्टिभिटिज। हामीले व्यवसायलाई दैनिक रूपमा सञ्चालन गर्दाखेरि चाहिँ हो त्यसबाट हुन आएको हाम्रो इयर इनमा चाहिँ नेटमा चाहिँ क्यास फ्लो र इन्फ्लोको बारेमा कति चाहिँ चेन्जेस भएको भनेर हामीले हेर्छौँ है त। यसमा र हाम्रो यहाँ रहेको छ सुरुमा है नम्बर एमा हाम्रो यसमा रहेको छ क्यास अभाइलेबल फ्रम अपरेटिङ एक्टिभिटिज, जसलाई हामीले क्यास फ्लो फ्रम द अपरेटिङ एक्टिभिटिज भनेर पनि लेख्न सक्छ है त। जसमा हामीले सुरुमा अब हामीले कति त क्यासहरू कलेक्ट गर्यो होइन, अथवा हामीले सुरुमा लेख्ने भनेको सर्भिस इन्कमबाट हामीले अथवा वस्तु तथा सेवाहरू बेचेर चाहिँ हामीले कसरी चाहिँ कति इन्कम आयो भनेरलाई चाहिँ हामीले एड गर्छौँ है त। त्यसबाट क्यास इन्फ्लो हुन्छ नि त है। त्यसो कारणले गर्दाखेरि यसमा हाम्रो सेल्स कति छ त? 12 लाख बराबरको हामीलाई यहाँ सेल्स हुँदैछ भनेर देखाउँदैछ है त। कति छ त हाम्रो सेल्समा हामी यहाँ लेख्छौँ जुन हाम्रो नेट थियो त्यो भनेको हाम्रो कति भयो त? 12 लाख बराबरको रहेछ है त। र यसमा हामीले लेस गर्नुपर्ने भयो, एकदम इजी वे हो यो भनेको है। यसमा हामीले के गर्नु त? कस्ट अफ गुड्स सोल्स, हामी डाइरेक्टली कस्ट अफ गुड्स सोल्डलाई हामीले लेस गर्छौँ। यसमा कति छ त? कस्ट अफ गुड्स सोल्स, जसमा हाम्रो टोटल कस्ट अफ द गुड्स सोल्स गुड्स पर्चेसमा हाम्रो कति छ त? 8,50,000 आएको छ, त्यसलाई हामी लेस गर्छौँ। तर हामीले एउटा के ख्याल गर्नु पर्यो भन्दाखेरि यो खर्चहरूमा चाहिँ जो नन क्यास अनि एक्सपेन्सेसहरू चाहिँ इन्क्लुड हुनु भएन। यदि इन्क्लुड छ भनेदेखि त्यसलाई एक्सक्लुड गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। र यसरी हाम्रो कस्ट अफ गुड्स सोल्डमा रहेको छ 8,50,000 बराबरको। र यसरी अब हाम्रो अब के हामीले घटाउनु पर्ने हुन्छ त? अब हामीले अन्य अपरेटिङ एक्सपेन्सेसहरूमा कति खर्च भयो भनेर हेर्छु। तर यस्तो खर्च जसबाट चाहिँ हाम्रो क्यास आउटफ्लो भएको छ त्यसलाई मात्रै हेर्नुपर्ने हुन्छ। र हाम्रो सुरुमा रहेको छ अपरेटिङ एक्सपेन्सेस, जसमा के भन्दैछ? डिप्रिसिएसन 80,000 छ अरे र इन्ट्रेस्ट अन द डिबेन्चर 20,000 छ भनेर भन्दैछ है। यसको लागि चाहिँ अब हामीले हेर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि यसमा अब के हुन्छ त? जस्तै लस अन द सेल्स अफ द फिक्स एसेट्स भने चाहिँ फिक्स एसेट्ससँग सम्बन्धित हुन्छ नि। यो लस अन द सेल्स अफ द फिक्स एसेट्स यो पनि हाम्रो लसलाई पनि हाम्रो इन्क्लुड भएन। र यसै गरी अरू भनेको के हो त? जुन इन्ट्रेस्ट अन द डिबेन्चर, जुन हामीले डिबेन्चर हामीले यसमा डिडक्ट गरेको छ, यो इन्ट्रेस्ट अन द डिबेन्चर भनेको फाइनेन्सिङ एक्टिभिटिजसँग सम्बन्धित हो। त्यस कारणले गर्दा यसलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजलाई नै इन्क्लुड गर्छौँ। र हाम्रो यो डिप्रिसिएसनलाई हामीले घटाउन पाएन भनेपछि अब हामीले के गर्नुपर्ने भयो त? यो 2 लाख मध्ये हामीले कति मात्रै घटाउन पाउने भयो त? 2 लाख मध्ये हामीले 80,000 पनि घटाउन पाएन। 2 लाख माइनस 80,000 माइनस अरू हामीले के पनि गर्नुपर्छ? 20,000 बराबरको। यसरी हामीले 2 लाखबाट 80,000 माइनस 20,000 गर्दा कति आउनु भयो त? 1 लाख बराबरको मात्रै हाम्रो एज अ अपरेटिङ एक्सपेन्सेस भनेर हामीले घटाउन पायो है त। अपरेटिङ एक्सपेन्सेस भनेर जसमा हाम्रो कति थियो त? 2 लाख बराबरको थियो। तर यो 80,000 त हामीले घटाउन पाएन, किन भन्दा क्यास आउटफ्लो भएन। र अर्को हाम्रो 20,000, जुन हामीले 20,000 भनेको के हो थियो भन्दाखेरि त्यो 20,000 भनेको यस्तो अमाउन्ट हो जुन चाहिँ हाम्रो फाइनेन्सिङ एक्टिभिटीसँग सम्बन्धित थियो नि त। त्यस कारणले गर्दाखेरि त्यसैमा हामी घटाउँछौँ। अहिले हामीले घटाउन पाएन हो। यसरी हामीले 80 100 गरेर हामी कति भयो त? 1 लाख भयो होइन। 2 लाखमा 1 लाख घटाउँदाखेरि हामीले जम्मा ओन्ली 1 लाख मात्रै घटाउन पायो। यो भयो हाम्रो अपरेटिङ एक्सपेन्सेस है। यो पनि हाम्रो डिडक्ट भयो, किन भन्दाखेरि यो हाम्रो क्यास आउटफ्लो भइरहेछ नि त है। त्यस कारणले गर्दाखेरि अब हामीले लगभग सबै अपरेटिङ एक्सपेन्सेसहरू सबै कभर गर्यो, जसमा हाम्रो प्रोभिजन फर द ट्याक्सेसन पनि हाम्रो क्यास आउटफ्लो हुँदैन। त्यस भएर हामीले यसलाई हेर्दैनौँ। र प्रोभिजन फर डिभिडेन्डलाई पनि हेर्दैनौँ। र लस अन द सेल्स अफ द फिक्स एसेट्सलाई पनि हामीले यसलाई कन्सिडर गर्दैनौँ। यसबाट हाम्रो क्यास आउटफ्लो भएको छैन। र प्रिमियम अन द रिडम्सन अफ द डिबेन्चर अहिले कन्सिडर गर्छ। सबै हामीले अरू केसमा मात्रै कन्सिडर गर्छौँ है त। र यसपछि अब हाम्रो पालो भनेको नेटवर्किङ क्यापिटलमा चाहिँ लगभग कतिले चाहिँ चेन्जेस भएछ त भन्ने कुराले हेर्छौँ। हाम्रो वर्किङ क्यापिटल चेन्जेसमा हामी सुरुमा लाइबिलिटिजलाई हेर्छौँ है त। लाइबिलिटिजमा हाम्रो पर्ने भनेको के हो?
अकाउन्ट्स पेएबल है। एकाउन्ट्स पेएबल पहिला वर्षको तुलनामा अहिले कति छ त, त्यति नै छ भन्दै नो चेन्जेस भने चाहिँ यसलाई केही पनि हामीले गर्नुपर्ने। अब रहेको छ हाम्रो आउटस्ट्यान्डिङ वेजेस भने चाहिँ एक्रुड वेजेस के भयो त हाम्रो 20,000ले बढ्दैछ भने चाहिँ हाम्रो लाइबिलिटिज बढ्यो। लाइबिलिटिज बढ्यो भन्नुको अर्थ के भयो त हाम्रो क्यास इन्फ्लो भयो है त। भने चाहिँ हाम्रो के भन्नु पर्यो यहाँ, इन्क्रिज इन एक्रुड वेजेस अथवा हाम्रो के हो त आउटस्ट्यान्डिङ वेजेस एक्रुड, जसमा हाम्रो कति आउने भयो त 20,000 बराबरको आउने भयो। यो हाम्रो क्यास इन्फ्लो भयो। र यसपछि अर्को हाम्रो के छ त एक्रुड वेजेस पछि अर्को हाम्रो चाहिँ यसमा अकाउन्ट पेएबल त आएन है। र यसपछि अब हाम्रो यहाँ हुन सक्ने भनेको यो जुन प्रोभिजन फर द ट्याक्सेसन पनि आएन र प्रोभिजन फर द डिभिडेन्ड पनि हाम्रो आएन। यिनीहरूको प्रोभिजन फर डिभिडेन्ड र यो प्रोभिजन फर ट्याक्सेसनको यसको ट्रिटमेन्ट हाम्रो छुट्टै रहेको छ। र यसपछि अर्को हाम्रो हुन सक्ने भनेको के हो भन्दाखेरि जुन हाम्रो यहाँ रहेको छ अब एसिड साइडमा करेन्ट एसिड्स है। फेरि एसिड साइडको करेन्ट एसिडमा हाम्रो इन्भेन्ट्री भनेको हाम्रो करेन्ट एसिड हो है त। करेन्ट एसिड इन्भेन्ट्रीमा हाम्रो पहिला 1 लाख थियो, अहिले के भयो 50,000ले बढेछ भने चाहिँ यदि सम्पत्ति बढ्छ भनेदेखि त्यतिखेर हामीले क्यास चाहिँ हामीले आउटफ्लो हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसरी इन्भेन्ट्री भने चाहिँ सम्पत्ति बढ्दाखेरि हामीले सम्पत्ति किन्यौँ र किन्दाखेरि हामीले पेमेन्ट गर्नुपर्छ नि त। हामीले कुनै पनि वस्तु तथा सेवाहरू किन्दाखेरि पनि नर्मली पेमेन्ट गर्नुपर्छ नि त। त्यस्तो अवस्थामा क्यास आउटफ्लो हुन्छ हो, त्यसलाई नै हामीले बेसिस मानेर यसरी इन्भेन्ट्री इन्क्रिज हुँदाखेरि हाम्रो क्यास आउटफ्लो भयो भनेर मान्नुपर्ने हुन्छ है त। यसमा 50,000 बराबरको के छ त हाम्रो इन्क्रिज इन इन्भेन्टरी। इन्क्रिज इन इन्भेन्ट्रीमा हाम्रो कति भयो त क्यास आउटफ्लो 50,000 बराबरको है। यो भनेको हाम्रो क्यास आउटफ्लो, यसलाई हामी नेगेटिभमा राख्छौँ। र यसपछि अर्को हाम्रो रहेको छ एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल पहिला हाम्रो 1,50,000 थियो, पछि कति भएछ 2 लाख भने चाहिँ यो पनि फेरि बढेछ भने चाहिँ यो पनि एउटा सम्पत्ति हो। सम्पत्ति बढ्ने बित्तिकै हाम्रो के हो त क्यास आउटफ्लो भयो 50,000ले नै। इन्क्रिज इन द के हो त हाम्रो अकाउन्ट्स रिसिभेबल। $50,000 बराबरले। र यसपछि अर्को के छ हाम्रो प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स पनि बढेछ कति 10,000ले। यो पनि हाम्रो के भयो त क्यास आउटफ्लो नै भयो जुन प्रिपेड इन्सुरेन्स 10,000ले है। यो पनि एसिड्स बढ्यो हो नि त होइन। त्यस कारणले गर्दाखेरि इन्क्रिज इन प्रिपेड इन्सुरेन्स कति 1 लाख बराबरले। र यसपछि हाम्रो यहाँ रहेको छ अरू के छ त्यसमा क्यास एट द ब्याङ्क। क्यास एट द ब्याङ्कलाई अहिले हामीले कन्सिडर गर्दैनौँ, जुन हाम्रो यसलाई ट्रिटमेन्ट गर्ने हाम्रो छुट्टै तरिका रहेको छ है। र यसपछि हाम्रो यहाँ लगभग सबै कुराहरू चाहिँ हाम्रो यहाँ कभर हुन जान्छ। जस्तै अब हामीले जुन इन्ट्रेस्टहरू पेड गरेको छौँ डिबेन्चरलाई, त्यो कुराहरू सबै हामी केमा जान्छौँ त, त्यो सबै कुराहरूलाई हामीले फाइनेन्सिङ एक्टिभिटिजबाट चाहिँ गएको भनेर देखाउँदा पनि हुन्छ। तर हामीले अब नर्मली सबै सल्युसनहरूमा हेर्दाखेरि चाहिँ यसमा के गरिरहेको हुन्छ भन्दाखेरि जुन इन्ट्रेस्ट अन द डिबेन्चरहरू यस्तो इन्ट्रेस्टहरू हुन्छ नि त्यसलाई चाहिँ अपरेटिङ एक्टिभिटिजकै रूपमा मानिरहेको हुन्छ है। र हाम्रो यो दुवै मध्ये अनि कुनै गर्दाखेरि पनि रङ पनि हुँदैन। तर घटाउनु पर्ने भनेको जुन हाम्रो फाइनेन्सिङ एक्टिभिटिज हो होइन, सबै भनेको एउटा एजुम्सन के। जस्तै अपरेटिङ एक्टिभिटिजबाट घटाउनुको अर्थ के हो भन्दा चाहिँ यो पनि एउटा अपरेटिङ व्यवसायको चाहिँ दैनिक सञ्चालनसँग सम्बन्धित नै भएको कारणले गर्दाखेरि यसलाई घटाएको हो। तर अब हाम्रो जुन हाम्रो इन्ट्रेस्ट अन द डिबेन्चर अथवा हामीले कुनै पनि फाइनेन्स कस्ट भनेको त्यो त हाम्रो फाइनेन्सिङसँग सम्बन्धित हो नि त होइन, हो एउटा एजुम्सन मात्रै हो। त्यस कारणले गर्दाखेरि अब हामीले यसभन्दा अघिका भिडियोमा सबैमा हामीले फाइनेन्सिङ कस्टमै घटाएको थियो। तर हामी आजको सल्युसनमा चाहिँ फरक ढङ्गबाट गरौँ न त। हामीले जुन इन्ट्रेस्ट पेड गरेको छौँ जसलाई चाहिँ हामीले यहाँ एज अपरेटिङ एक्सपेन्सेसै भनेर नै राखौँ न त यसमा है। इन्ट्रेस्ट अन द डिबेन्चर, इन्ट्रेस्ट अन डिबेन्चर हाम्रो कति रहेको छ इन्ट्रेस्ट अन द डिबेन्चरमा 20,000 बराबरको अमाउन्ट देखाउँदैछ है त। इन्ट्रेस्ट अन द
डिभेन्चरमा है 20,000 बराबरको। र यो हामीले पेड गरे हो, त्यही भएर हाम्रो के हुन्छ, लेस हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि अब हामीले ट्याक्स पनि पेड गरे हुन सकिन्छ नि त यसमा है। त्यस कारणले गर्दा हामी यहाँ ट्याक्स पेडको बारेमा पनि लेख्छौँ है। यो ट्याक्स पेडको बारेमा त अब यतिकै त आउँदैन हामीलाई। जुन हाम्रो जुन ट्याक्स पेड निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो प्रोभिजन फर ट्याक्सलाई हेर्नुपर्ने हुन्छ है। हाम्रो प्रोभिजन फर ट्याक्स कति छ त हाम्रो यहाँ? प्रोभिजन फर ट्याक्स यो वर्षमा चाहिँ 50,000 बराबरको देखाउँदैछ। अब हामीले प्रोभिजन फर ट्याक्सेससँग सम्बन्धित एउटा अकाउन्ट जुन हाम्रो वर्किङ नोटसँग जान्छ है त। हामी यहाँ एउटा वर्किङ नोट बनाउँछौँ। वर्किङ नोट नम्बर 1 मा हाम्रो के हुन्छ त्यहाँ, प्रोभिजन फर ट्याक्स अकाउन्ट। ट्याक्स अकाउन्ट जस्तै अब हजुरहरूले अलि फर्मेट मिलाएर लेख्नु होला यसमा होइन, पार्टिकुलर्स अमाउन्ट भन्नु, तर म चाहिँ यसमा सर्ट फर्ममा यसरी लेख्छु है त। यसमा हाम्रो ब्यालेन्स बिडीमा कति थियो त? हाम्रो जहिले पनि प्रोभिजन फर ट्याक्सेसनको ब्यालेन्स बिडी यसरी क्रेडिट साइडको ब्यालेन्स हुन्छ। के हुन्छ त्यसमा? ब्यालेन्स बिडीमा कति छ त? पहिलाको इयरमा हाम्रो प्रोभिजन फर ट्याक्सेसमा 50,000 थियो, अहिले कति छ त? 60,000 छ। र यो इयरमा कति छ त? 50,000 रहेको छ है। अब हामीले यसरी लेख्नुपर्छ के, कसरी भन्दाखेरि यसमा हाम्रो ब्यालेन्स बिडी हाम्रो कति थियो? 50,000 थियो। र ब्यालेन्स सिडी कति छ अरे त भन्दाखेरि ब्यालेन्स सिडी 7,000 थियो, 60,000 थियो है, 60,000 थियो। भनिसकेपछि अब हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा पनि हाम्रो यहाँ कति भएको थियो त? जुन हामीले अघि हेरिसक्यो इन्कम एन्ड स्टेटमेन्ट, जुन हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा यो हाम्रो डेबिट साइड हो है त। यो डेबिट साइड हो, यो क्रेडिट साइड हो। प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो यहाँ कति थियो त? 50,000 बराबरकै नै थियो है। र अब हाम्रो यहाँ जति पनि ब्यालेन्सिङ फिगर आउँछ नि त्यो भनेको त हामीले क्यास अथवा के हुन्छ हाम्रो ब्याङ्क भनेपछि हामीले यो पेड गरेको रहेछ भन्ने कुरा भयो है। यो भनेको ब्यालेन्सिङ फिगर हुन जान्छ। र यसरी हाम्रो 1 लाख भने चाहिँ अब हाम्रो ब्यालेन्सिङ फिगरमा के आउने भयो त? हाम्रो प्रोभिजन फर ट्याक्सेस एकपल्ट यसलाई हामी चेक गरौँ है त। कति थियो हाम्रो यसमा? प्रोभिजन फर द ट्याक्सेसन भने चाहिँ 50,000 भन्ने होइन नि त। हामीले अघि डिभिडेन्ड चाहिँ हेरेको छ है, 60,000 हुनुपर्ने थियो। यसमा क्वेसनले हाम्रो 60,000 चाहिँ दिएको छ। 60,000 बराबरको है त 60,000। र यसरी हाम्रो कति हुन जान्छ त्यसमा 1,10,000 माइनस 60,000 गर्दा ब्यालेन्सिङ फिगरमा 50,000 बराबरको हाम्रो प्रोभिजन फर ट्याक्स हामीले एज अ ट्याक्स पेड भनेर चाहिँ गर्नुपर्ने रहेछ है। यसरी हाम्रो यहाँ आउने भयो ट्याक्स पेडमा। जुन कुरा हाम्रो केबाट आयो त? वर्किङ नोट नम्बर 1 बाट है निकालेको हाम्रो कति हजार बराबरको? 50,000 बराबरको। यो भयो हाम्रो सबै क्यास आउटफ्लो है त। यसरी हामीले क्यास आउटफ्लोलाई कन्सिडर गर्नुपर्ने भयो है त। यो भनेको हाम्रो सम्पूर्ण खर्चहरू है जुन हाम्रो क्यास आउटफ्लोसँग सम्बन्धित रहेको छ। र यसरी हाम्रो कति आउँछ त यसमा एकपल्ट हेरौँ। केही आइटमहरू छुटेको पनि हुन सकिन्छ। 12 लाख माइनस 8,50,000 माइनस 1 लाख प्लस 20,000 माइनस 50,000 माइनस 50,000 माइनस 10,000 माइनस 20,000 माइनस 50,000। अब हामीले लगभग यसलाई सबै लेस गर्यौँ। र यसपछि अब हाम्रो के हुन सकिन्छ त? रिसिभेबल अकाउन्ट्समा हाम्रो कति छ यसमा? यसमा रिसिभेबल अकाउन्टमा हाम्रो हुन गएको भनेको लगभग 1,50,000 प्लस 2 लाख त्यति नै हो होइन। र यसपछि हामीले के गर्न सक्छौँ त्यसरी? प्रोभिजन फर द ट्याक्सेसन पनि हामीले हेरिसक्यौँ र प्रोभिजन फर डिभिडेन्ड पनि हामीले हेरिसक्यौँ। र यसपछि अब हाम्रो हुने भनेको के हो त? लगभग सबै कभर भइसक्यो भनेपछि अब हाम्रो कति आउनु भयो त? 90,000 बराबरको हाम्रो के रहेछ? यो पोजिटिभमा छ। यो भनेको के छ हाम्रो? नेट क्यास
अभाइलेबल फ्रम अपरेटिङ एक्टिभिटिज। र अब यसपछि हामीले अपरेटिङ एक्टिभिटिज सबैलाई हेरिसक्यौँ र आउने भनेको हाम्रो के हो त अपरेटिङ एक्टिभिटिज पछि क्यास फ्लो फ्रम अथवा क्यास अभाइलेबल फ्रम हाम्रो के हुन्छ त इन्भेस्टिङ एक्टिभिटिज। र जसमा हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा हाम्रो पर्ने भने के हो त पर्चेज अफ द एसेट्स हुन्छ सक्छ, ल्यान्डहरू हुन सकिन्छ, जुन एसेटभित्र हाम्रो त्यही त हो प्लान्ट एन्ड मेसिनरी भयो हो, यी सबै कुराहरू सेल्सहरू भयो, पर्चेजहरू सबै कुरा पर्न सकिन्छ नि त। त्यस कारणले गर्दाखेरि र हामीलाई अब क्वेसनमा अब हेरौँ है त, हामीलाई यहाँ क्वेसनले दिएको भनेको के हो त ल्यान्ड एन्ड बिल्डिङ छ। ल्यान्ड एन्ड बिल्डिङ पहिला 5 लाख थियो, अहिले 1 लाख भयो भनेपछि हाम्रो के भयो त 7 लाख भयो है। भनेपछि अब हामी 2 लाख बराबरको हाम्रो ल्यान्ड एन्ड बिल्डिङ चाहिँ पर्चेज गरेको रहेछ भनेर चाहिँ हामी यहाँ लेखिहाल्यौँ है त। पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ 2 लाख बराबरको के भयो त क्यास आउटफ्लो भयो। र यसपछि अब हामीले प्लान्ट एन्ड मेसिनरी पनि छ नि त, प्लान्ट एन्ड मेसिनरी पर्चेज गरे होला, त्यसलाई हामी निकाल्छौँ है त। पर्चेज अफ प्लान्ट एन्ड मेसिनरी। अनि हाम्रो अर्को आउँछ सेल्स अफ प्लान्ट एन्ड मेसिनरी। र अब हामी यहाँ वर्किङ नोटमा बनाउनु पर्ने हुन्छ। हामीले यहाँ वर्किङ नोट नम्बर 2 मा एउटा भनेको एक्युमुलेटेड डिप्रिसिएसन है त। एक्युमुलेटेड डिप्रिसिएसनको पनि जहिले पनि हाम्रो के हुन्छ त क्रेडिट ब्यालेन्स हुन्छ है त, बाई ब्यालेन्स बिडी टु ब्यालेन्स सिडी। र अर्को के हुन्छ यसपछि हाम्रो यहाँ हुने भनेको के हो त एक्युमुलेटेड डिप्रिसिएसनको ब्यालेन्स बिडी र ब्यालेन्स सिडी हेर्नु पर्यो है त। ब्यालेन्स बिडीमा हाम्रो कति हुन गयो यहाँ ब्यालेन्स बिडीमा 1 लाख र ब्यालेन्स सिडीमा कति हुनु 1,40,000 हुनुभयो है त। 1 लाख र 1,40,000 1 लाख बराबरको र अर्को भनेको कति हुनुभयो त 1,40,000 बराबरको। र अब हामीले यहाँ बनाउनु पर्ने हुन्छ अर्को प्लान्ट एन्ड मेसिनरी एकाउन्ट है त। हाम्रो यहाँ माथि लेखौँ यसमा वर्किङ नोट नम्बर 3 है त। वर्किङ नोट नम्बर 3 मा प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरीको पनि हाम्रो के हुन्छ त यसको त डेबिट ब्यालेन्स हुन्छ है, ब्यालेन्स बिडी भनेर, र हाम्रो के हुन्छ बाई ब्यालेन्स सिडी भनेर। र ब्यालेन्स बिडी र ब्यालेन्स सिडी हेरौँ है त। भने ब्यालेन्स बिडी भने ओपनिङ ब्यालेन्स कति थियो 6,50,000 थियो र यसको 8 लाख छ है त। 6,50,000 र 8 लाख। र अब हामीले सेल्सहरू गरेको होला प्लान्ट एन्ड मेसिनरीलाई। अब हामी त्यो क्वेसनबाट थाहा पाउँछौँ। अब हामीलाई क्वेसनको इन्कम स्टेटमेन्टमा के भन्दैछ भने चाहिँ लस अन द सेल्स अफ द फिक्स एसेट भने चाहिँ फिक्स एसेटमा हाम्रो एउटा ल्यान्ड एन्ड बिल्डिङ हो र अर्को के हो प्लान्ट एन्ड मेसिनरी हो। यो प्लान्ट एन्ड मेसिनरी नै हामीले बेचेको भनेर हामीले एजुम गर्नुपर्ने भयो यसमा। र यसरी हामीले ल्यान्ड एन्ड बिल्डिङ हाम्रो कति छ 80,000 बराबरको हामीले बेच्या रहेछ, तर यसको कस्ट कति रहेछ त 40,000 रहेछ। भनेपछि 80,000 मध्ये 40,000 हाम्रो एक्युमुलेटेड डिप्रिसिएसन हो भनेदेखि हाम्रो यहाँ लस 10,000 भइरहेको रहेछ भनेदेखि अब हामीले बेचेको चाहिँ कतिमा रहेछ त। अब हामीले कस्टबाट एक्युमुलेटेड डिप्रिसिएसन घटाउँदाखेरि हाम्रो बुक भ्यालु कति आउनुभयो त 40,000 नै आउनुभयो। कसरी भन्दा चाहिँ 80,000 माइनस 40,000 र जसमा हामीले बेचेको भनेको लसमा बेच्या रहेछ। भनेपछि अब हाम्रो 40,000 को माललाई हामीले कतिमा बेचा रहेछ 30,000 मा बेचा रहेछ। भनेपछि हाम्रो सेल्स प्रोसिड कति हुनुभयो त 30,000 बराबरको हुने भयो। यो भने के हो त हाम्रो ब्याङ्क जुन हाम्रो सेल गरेको है त, सेल गरेको कति 30,000 र यसमा हाम्रो के भयो त प्रफिट एन्ड लस अकाउन्ट आउने भयो।
पिएल एकाउन्ट भन्नुभयो कसरी भयो भन्दाखेरि हाम्रो यो लस भयो नि त, त्यस कारणले गर्दाखेरि। र अब हाम्रो यहाँ आउँछ यो इयरमा हामीले डिप्रिसिएसन कति काट्यो त भनेर है, एक्युमुलेटेड डिप्रिसिएसन अन द सेल। तर कुन गुडमा त सेल गरिएको, अघि भर्खर हामीले हेऱ्यौँ सेल गरिएको गुड्समा हाम्रो एक्युमुलेटेड डिप्रिसिएसन कति थियो, 40,000 बराबरको थियो, त्यो जुन हामीलाई क्वेसनले दियो। र अब हामीले यहाँ लेख्ने भनेको पनि त्यही त हो नि, बाई ब्यालेन्स बिडी भइहाल्यो एक्युमुलेटेड डिप्रिसिएसनमा। जुन हामीले सेल्स गरेको हाम्रो के आउँछ त, टु हाम्रो के हुनुभयो त यसमा, एक्युमुलेटेड डिप्रिसिएसन अन सेल भनेर भयो है, कति त 40,000 बराबरको। यसरी हामीले लेख्न सक्छौँ। र हाम्रो ब्यालेन्सिङ फिगर हुन्छ नि, त्यो भनेको हाम्रो कहाँ जानुभयो त, प्रफिट एन्ड लस एकाउन्टमा जाने भयो। जुन प्रफिट एन्ड लस एकाउन्टमा जाने भनेको कुन हो त, ब्यालेन्सिङ फिगर हो। त्यो भनेको चाहिँ यो इयरमा कति चाहिँ हाम्रो डिप्रिसिएसन भएछ भन्ने कुरा भयो है। यसरी यो आयो 80,000 को। र हाम्रो यसमा पनि कति भयो त, यसरी भयो। यसको ब्यालेन्स चाहिँ केमा आउँछ त, ब्याङ्क अथवा क्यास लेख्न सक्छौँ। यो ब्यालेन्सिङ फिगर भनेको हामीले पर्चेस गरेको हुन्छ, के गरेको हुन्छ त, पर्चेस गरेको हुन्छ भनेदेखि हाम्रो ब्यालेन्सिङ फिगरमा आउने भनेको कति भयो त, 30,000 प्लस 10,000 प्लस 40,000 प्लस 8 लाख गर्दाखेरि हाम्रो 8,80,000 बराबरको अमाउन्ट आउने भयो है त। 8,80,000 माइनस 6,50,000 गर्दाखेरि हाम्रो यहाँ आउन जान्छ 2,30,000 बराबरको। यो भनेको हाम्रो के हो त, पर्चेस गरेछ। अब सेल गरेको हाम्रो कति हुनुभयो, 30,000 जाने भयो क्यास फ्लोमा, र अर्को क्यास फ्लोमा जाने भयो पर्चेस गरेको 2,30,000 हो। अब हामीले यहाँ लेख्न सक्छौँ पर्चेस अफ द प्लान्टमा हामीले कति गरेर छ त, 2,30,000 बराबरको जुन हाम्रो लेस हुन्छ, र सेलमा हामीले कति गर्छ, 30,000 बराबरको हाम्रो क्यास इन्फ्लो हुन्छ। यसरी हाम्रो यो आयो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र यसमा के हुन्छ त, अब यसमा नेगेटिभ ब्यालेन्स आउँछ 4 लाख बराबरको। यो भनेको के भयो त, हाम्रो क्यास फ्लो फ्रम अथवा नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। र यसपछि अब हाम्रो आउने भने के हो त, लास्ट हाम्रो एउटा रहेको छ क्यास फ्लो फ्रम द फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ भने चाहिँ हाम्रो के हो त, सेयरहरू, डिभेन्चरहरू, इक्विटी सेयरहरू है, प्रिफरेन्स सेयरहरूसँग सम्बन्धित कारोबारहरूमा भएको एउटा क्यास इन्फ्लो अथवा क्यास आउटफ्लोहरूलाई चाहिँ हामीले रेकर्डिङ गर्छौँ। र हाम्रो नेट क्यास फ्लो फ्रम द इन्भेस्टिङ एक्टिभिटिजमा सुरुमा हाम्रो अघि नै हेर्दाखेरि सेयर हामीले इस्यु गरेको हामीले देखेको थियो है त। जस्तै सेयर क्यापिटल पहिला 8 लाख थियो, अहिले कति भयो 10 लाख भने चाहिँ 2 लाख बराबरको हामीले चाहिँ के गरेछ, सेयर चाहिँ इस्यु गरेको रहेछ भन्ने कुरा यहाँ भयो है त। इस्यु अफ सेयर्स कति त 2 लाख बराबरको यो हाम्रो क्यास इन्फ्लो भयो। र यसरी अर्को हाम्रो के छ त हेर्न सक्छौँ हामीले, यसमा ब्याङ्क लोनमा पनि के भएछ, इन्क्रिज भइरहेछ है 2 लाखले। यो पनि के भयो त, इन्क्रिज इन द ब्याङ्क लोन। हामीले ब्याङ्क लोन लिँदाखेरि लियो नि त, ब्याङ्क लोन लिँदाखेरि पनि अब हामीले के भन्दा, हामी लोन लिँदाखेरि हामीलाई त क्यास इन्फ्लो हुने भयो नि त। त्यस कारणले गर्दा इन्क्रिज इन क्यास इन्फ्लो कति बराबरको त, 2 लाख बराबरको। र यसपछि अब हाम्रो यहाँ रहेको छ डिभेन्चर। डिभेन्चर त रिडम्सन गरेको छ, पहिला 2 लाख थियो पछि 1 लाख भयो भने चाहिँ हामीले 2 लाख मध्ये 1 लाख चाहिँ हामीले रिडिम गरिसक्यो। तर रिडिम गर्ने बेला हामीले प्रफिट एन्ड लस एकाउन्टबाट हेर्न सक्छौँ उसले 2 लाख मात्रै नदिएर अझै 10,000 जुन हाम्रो प्रिमियम 10,000 बढी चाहिँ उसले दिएछ भनेदेखि अब उसको कति हुनुभयो त, 1 लाख उसको रिडेम्सन भ्यालु नै थियो, फेस भ्यालु नै, प्लस उसले 10,000 तिरेछ अरे कि 10,000 एक्स्ट्रा तिरेछ भनेदेखि हाम्रो क्यास आउटफ्लो कति हुनुभयो त, 1,10,000 बराबरको हो। यति नै भन्न खोजेको कि 1,10,000 बराबरको हाम्रो के भयो त, यो भनेको रिडम्सन अथवा रिपेमेन्ट अफ द डिभेन्चर विथ द प्रिमियम भन्न सक्छौँ है त। रिडम्सन अफ डिभेन्चर विथ प्रिमियम भन्नु कति बराबरको त, 1,10,000 बराबरको। यो हाम्रो क्यास आउटफ्लो भयो है। यसपछि अर्को हाम्रो के आउन सकिन्छ त,
हामीले पक्कै पनि डिभिडेन्ड पेड गरे होला। अब हामीले डिभिडेन्ड पेड गर्ने भनेको अमाउन्ट कुन हो भन्दाखेरि अब हामीले यसमा झुकिनु भएन। अब हामीले यो इयरमा कति 50,000 बराबरको के थियो त प्रोभिजन मेन्टेन गरेको थियौँ र हाम्रो अघिल्लो वर्षमा रहेको कति त 60,000। एकपल्ट यसलाई हामीले अकाउन्ट नै बनाउन त, यसमा सजिलो हुन्छ हामीलाई बुझ्नलाई। र हामीले यहाँ हेर्न सक्छौँ कस्तो भन्दाखेरि प्रोभिजन फर द डिभिडेन्ड एकाउन्ट हामीले बनाउँछ है। त्यसमा प्रोभिजन फर डिभिडेन्ड अकाउन्ट जसमा पनि हाम्रो एउटा डेबिट साइड हुन्छ एउटा क्रेडिट साइड हुन्छ है। मैले फर्मेट चाहिँ बनाएन, जस्ट मैले एउटा वर्किङ नोट जस्तो बनाएँ है। अब हामीलाई के हुन्छ त प्रोभिजन फर डिभिडेन्ड पनि हाम्रो जहिले पनि के हुनुभयो त यसको ब्यालेन्स बिडी नै हुनुभयो है त, बाई ब्यालेन्स बिडी। र अर्को हाम्रो के आउँछ टु ब्यालेन्स सिडी। र ब्यालेन्स बिडीमा हाम्रो कति थियो हामी हेर्छौँ है त। हाम्रो ब्यालेन्स बिडीमा थियो 50,000 र ब्यालेन्स सिडीमा छ 60,000। ब्यालेन्स बिडीमा हाम्रो कति भयो त 50,000 बराबरको र ब्यालेन्स सिडीमा हाम्रो छ त 60,000 बराबरको। र अब यो इयरमा पनि अझ प्रोभिजन मेन्टेन गराएको छ नि, त्यो भनेको हामीले इन्कम स्टेटमेन्टबाट थाहा पाउँछौँ। पिएल एकाउन्ट यो पनि के हो त एउटा प्रोभिजन नै हो है त। कति गरेछ त हाम्रो पिएल एकाउन्टमा प्रोभिजन फर डिभिडेन्ड, त्यसलाई हेर्छौँ। यसमा जम्मा हाम्रो पिएलमा गरेको भनेको 50,000 बराबरको चाहिँ गरेको रहेछ है त। $50,000 बराबरको। यसरी 50,000 प्लस 50,000 भने चाहिँ कति भयो 1 लाख बराबरको भयो है। 1 लाख र 1 लाख माइनस 60,000 गर्दाखेरि कति आउनुभयो त 40,000 बराबर हो। यो चाहिँ के रहेछ त डिभिडेन्ड पेड गरेर छ। ब्याङ्क अथवा हाम्रो के हुन्छ त क्यास अकाउन्ट हुन्छ। यो भनेको के हो त हाम्रो ब्यालेन्सिङ फिगर 40,000 हाम्रो के हो त क्यास आफ्टर भयो एज अ डिभिडेन्ड है। अब हामी के लेख्न सक्छौँ डिभिडेन्ड पेड भनेर कति त 40,000 बराबरको। र अब हामीले सम्पूर्ण यो फाइनेन्सिङ एक्टिभिटीसँग सम्बन्धित हामीले कन्सिडर गरौँ। यसरी 2 लाख प्लस 2 लाख माइनस 1,10,000 माइनस 40,000 गर्दाखेरि हाम्रो अमाउन्ट कति आउँछ त नेटमा भन्दा 2,50,000 बराबरको अमाउन्टमा नेटमा आउने भयो। यो भनेको त के हो त नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। र यसरी अब हामीले पुरै एक्टिभिटिज जुन हाम्रो यहाँ छ 90,000 माइनस 4 लाख माइनस अब हाम्रो के आउँछ त प्लस 2,50,000 हो। यसमा हाम्रो नेटमा अब कति आउनुभयो त त्यसलाई गर्दाखेरि हाम्रो आउनुभयो माइनस 60,000 बराबरको हो। यो भनेको के हो भन्दाखेरि नेटमा चाहिँ तीनवटै एक्टिभिटिजहरूलाई हामीले कन्सिडर गर्दा चाहिँ कति आयो भन्ने कुरा भयो नि त होइन। नेट क्यास अभाइलेबल अथवा नेट चेन्जेस हो नि त यो त होइन। नेट चेन्जेस इन द क्यास, नेट चेन्जेस इन क्यास एन्ड क्यास इक्विभ्यालेन्स है माइनसमा। अब हामी यसमा के गर्छ त एड ओपनिङ हाम्रो कुनै पनि क्यास अथवा क्यास इक्विभ्यालेन्स छ भनेदेखि है हामी डाइरेक्ट यहाँ सर्टकटमा ओपनिङ क्यास ब्यालेन्स लेख्छौँ। र यसरी हामीले ओपनिङ क्यास ब्यालेन्स जोडेपछि हाम्रो के आउनुपर्छ त क्लोजिङ ब्यालेन्स। जुन हाम्रो क्लोजिङ ब्यालेन्स चाहिँ हाम्रो ब्यालेन्स सिटको ब्यालेन्स सिटको हाम्रो यो इयर 2 को हाम्रो करेन्ट इयरको क्यास ब्यालेन्ससँग चाहिँ मिल्नुपर्ने हुन्छ है त। अब कति छ त हाम्रो यसमा ओपनिङमा 90,000 छ र क्लोजिङमा कति हाम्रो 30,000 आउनु पर्यो है त। ओपनिङमा हामी यहाँ 90,000 लेख्छौँ है त, 90,000 एड गर्छौँ है त। 90,000मा हामी माइनस 60,000 गर्दा कति हजार आउनुभयो त 30,000 हो। यसरी हाम्रो क्लोजिङ क्यास ब्यालेन्ससँग पनि मिल्यो हो। यसरी क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीले बनाउन सक्छौँ है। आज हामीले यति नै गर्छौँ है, तर हामी नेक्स्ट भिडियोमा चाहिँ अरू धेरै क्वेसनहरू सल्भ गर्छौँ। यो क्यास फ्लोसँग सम्बन्धित कन्सेप्टहरू सबै पढ्नु होला र यसलाई मोर प्र्याक्टिस गर्नु के बरु एउटै क्वेसनले मल्टिपल टाइम्स चाहिँ प्र्याक्टिस गर्ने अनि धेरै अब कन्सेप्टहरू बुझ्न सकिन्छ नि त त्यस्तो अवस्थामा। त्यही भएर र यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। एकदमै
ओर्थित हुनेवाला छ। यदि हेर्नुभयो भनेदेखि बुझिन्छ नि त यसरी बिचमा। अब यसरी डाइरेक्ट यसरी हेर्दाखेरि नबुझ्न नि सकिन्छ। र अरू च्याप्टरहरू पनि हामीसँग अभाइलेबल रहेको छ, त्यसलाई सदुपयोग गर्नु होला राम्रोसँग। र अन्य क्लासहरू पनि हाम्रो अझै आउने क्रममै छ है। तर आजलाई चाहिँ यति नै है त।